आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। अहिले संसदमा बजेटबारे छलफल भइरहेको छ र बजेटका विषयमा तथा सरकारको नीति तथा कार्यक्रमका विषयमा सत्तापक्षीय सांसदहरूले सरकारको नै कडा आलोचना गरेका छन्। मन्त्रीहरूलाई जेल चलान गर्नुपर्ने सम्मका अभिव्यक्तिहरू सत्ता पक्षकै सांसदहरूले संसदमा खुलेआम दिन थालेका छन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी बनेको आज एक महिना भएको छ, अर्थात् नेकपा एमाले र माओवादी केन्द्र बीच पार्टी एकीकरण भएको आज एक महिना पुगेको छ र यो एक महिनाको अवधिमा त्यो पार्टीले के गर्यो र बाँकी जनवरीय सङ्गठनहरू र अन्य सङ्गठनहरू अन्य कमिटीहरू कसरी एकीकृत हुँदैछन् र त्यसको गृह कार्य कसरी अघि बढिरहेको छ लगायतका विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य बेदुराम भुषाल। बेदुराम भुषाल जो 2029 सालमा कम्युनिस्ट पार्टीको सदस्य बन्नुभयो, झन्डै 12 वर्ष जेल जीवन बिताउनुभयो, 5 वर्ष भूमिगत जीवन बिताउनुभयो र अहिले एकीकृत पार्टीको स्थायी समिति सदस्य हुनुहुन्छ। केन्द्रीय कमिटी सदस्य सगि त्यस्तै पोलिट ब्युरो सदस्य हुँदै उहाँ स्थायी कमिटी सदस्य बन्नुभएको। आज हामी उहाँसँग यी विविध विषयमा छलफल गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। तपाईँको बारेमा मैले जे भने अलिक गलत छ कि यसलाई के छ? ठिकै हो, ठिकै छ होइन। सर्वप्रथम तपाईँलाई हार्दिक बधाई पनि छ। धन्यवाद। स्थायी समिति सदस्य बन्नुभएको भए तपाईँलाई विशेष बधाई चाहिँ किनभने अब दुई पार्टी एकीकरण हुँदाखेरि चाहिँ त्यसमा रहेका स्थायी समिति सदस्यहरू स्वतः स्थायी समिति सदस्य बन्छन्, पदाधिकारीहरू हुने नै भए भन्ने थियो। तपाईँ चाहिँ यसअघि एमालेको स्थायी समिति सदस्य नहुँदा पनि अहिले पर्नुभयो होइन, त्यस कारण तपाईँलाई विशेष बधाई दिनु पर्यो। म पोलिट ब्युरोमा थिएँ, पोलिट ब्युरो हुनुहुन्थ्यो, केले काम गर्यो तपाईँलाई अहिले स्थायी समितिमा तान्नलाई? एउटा पार्टी हुँदा पनि स्थायी समितिमा नपर्नु भएको मान्छे एकीकृत पार्टीमा चाहिँ झन् कसरी बढुवा भयो तपाईँको? मैले महाधिवेशनमा सचिव पदमा उम्मेदवारी दिएको थिएँ, थोरै मतले म पराजित थिएँ, पराजित भएको थिएँ, त्यस कारणले स्थायी कमिटीमा जान पाइनँ। मेरो योग्यता त्यति बेलादेखि थियो, तर चाहिँ अब हामीले चुनावबाट नेतृत्व चयन गऱ्यौँ, अलिकति भोट पुगेन। यसचोटि अब त्यसको त्यो पृष्ठभूमि त सधैँ थियो, सँगसँगै यो एकता अभियानका दौरानमा मैले जुन खालको भूमिका निर्वाह गरेँ सायद त्यसले मलाई चाहिँ अलिकति अगाडि बढ्नको निम्ति सहयोग गर्यो। ओके, ठिकै छ। अब दुईवटा पार्टी एक भएको एक महिना भयो होइन, आज एक महिना भयो, जेठ 3 गते भएको, अहिले असार 3 गते आज हामी कुराकानी गरिरहेको छौँ। यो बिचमा के काम भयो? ए, स्थायी समिति बनाउने काम भयो एउटा होइन। यो बिचमा हामीले चाहिँ पहिलो कुरा त पार्टी एकता गर्नु अगाडि हामीले राजनीतिक दस्तावेज र विधानको मसौदा तयार गरेका थियौँ। 3 गते जुन पहिलो बैठक बस्यौँ हामी जेठको 3 गते, त्यो दिन हामीले तिनीहरूलाई पारित पनि गरेका थियौँ, तर त्यसमा केही परिमार्जन गर्नुपर्ने आवश्यकताहरू थिए, ती परिमार्जन गर्ने काम चाहिँ हामीले गरेका छौँ। र सँगसँगै विधानको एउटा अङ्गको रूपमा, अभिन्न अङ्गको रूपमा अर्को दस्तावेज पार्टीको नियमावली भन्ने दस्तावेज पनि हामीलाई चाहिन्थ्यो, त्यो दस्तावेज हामीले तयार गरेका छौँ, हिजो स्थायी कमिटीमा वितरण भएको छ र स्थायी कमिटीका सदस्यहरूले सुझाव दिनका निम्ति केही समय छुट्याइएको छ, त्यसपछि यो अन्तिम हुनेछ। यसको साथसाथै यस बिचमा यो नियमावली बनाउनका निम्ति पनि एउटा कार्यदल बनाएको थियो, त्यसले काम गरेको थियो भने प्रदेश र प्रदेशको पार्टी कमिटीहरू, प्रदेश र प्रदेशको मातहतका जिल्ला कमिटीहरूलाई एकतामा, एकता प्रक्रियामा अगाडि बढाउनका निम्ति 7 प्रदेशमा अलग अलग कार्यदलहरू बनेका छन् र ती कार्यदलहरूले आफ्नो कामलाई अगाडि बढाएका छन्। त्यसै गरिकन जनसङ्गठनहरू, हाम्रा जुन पार्टी सम्बद्ध जनवर्गीय सङ्गठनहरू छन्, ती सङ्गठनहरूको एकताका निम्ति पनि विभिन्न कार्यदलहरू बनेका छन् र ती कार्यदलहरूले कामलाई अगाडि बढाएका छन्। जुन रफ्तारमा एकीकरणको प्रक्रिया अगाडि बढ्नु पर्थ्यो तल्लो लेभलसम्म, त्योले अलिक बढी समय लियो भन्ने जुन भनाइ छ त्यसमा तपाईँको के छ?
मेरो चाहिँ यसमा यो समय बढी होइन भन्ने नै छ, ढिलो भएको छैन, किनभने यसका निम्ति हामीले स्थानीय कमिटीसम्मको एकताका निम्ति छुट्याएको समय नै 3 महिनाको हो। त्यो 3 महिनामध्ये 3 महिना भनेको हामीले जेठ 3 गते नै तय गरेको होइन कि, धेरै पछाडि आएर सामान्यत सर्कुलर जारी भएको हिसाबले भन्यो भने जेठ 16 गतेबाट हामीले चाहिँ 3 महिनाको मिति तय गरेका छौँ। त्यसमध्ये 15-16 दिन मात्रै भदौ 16 गतेसम्म तपाईँहरूले यो जनपरिय सङ्गठन तल्ला कमिटी मातहतका कमिटीहरूलाई बिचमा चाहिँ एकीकरण भइसक्छ होइन, त्यो गर्ने हाम्रो लक्ष्य छ। त्यो लक्ष्यमा अहिलेसम्म भएका कामले चाहिँ अगाडि बढिएको नै देखिन्छ। अब दुई पार्टी बिच जुन एकीकरण भयो त्यसपछि झन् पार्टीभित्र असन्तुष्टि बढ्यो भन्ने खालको कुराहरू बाहिर आएको छ होइन। तपाईँले आजै मात्रै एउटा पत्रिकामा त्यतिखेरको एमालेका महासचिव अहिले रक्षा मन्त्री हुनुहुन्छ, उहाँको अन्तर्वार्ता हेर्नुभयो भने उहाँकै असन्तुष्टि छ। जुन नेताहरू बिचमा चाहिँ अध्यक्ष बाहेक अरू पद नराख्ने भन्ने जुन सहमति भएको थियो, महासचिव कहाँबाट ल्याइयो भन्ने उहाँले आज चाहिँ उठाउनु भएको छ, त्यसले असन्तुष्टि बढाएको छ होइन। तपाईँ अहिलेको पार्टीको महासचिवलाई चाहिँ कहाँको कहिलेको सहमतिबाट अहिले विष्णु पौडेलजी महासचिव हुनुभयो? अब अलिअलि असन्तुष्टि होला, हुनसक्छ, तल्लो लेभलमा होइन नि त। हिजो पार्टीको दुईपटक महासचिव भएको, अहिले उप प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री पछिको दोस्रो मर्यादा क्रममा हुनुहुन्छ, उहाँले को असन्तुष्टि भनेको सामान्य हुन्छ? मैले सामान्य भनेको छैन, मेरो शब्दलाई यहाँले ख्याल गरिदिनु पऱ्यो। मैले के भनेको छु भने केही असन्तुष्टि होलान् भनेको छु, कहाँ कहाँ छन् भनेको छैन, होलान्, त्यो तल पनि होलान् माथि पनि होलान्, तर हामीले चाहिँ निर्णय प्रक्रियामा कसरी गयौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यो यहाँले उठाउनु भएको महासचिव केही पदको निर्णयको कुरा गर्ने हो भने, हामीले जति बेला विधान बनाइरहेका थियौँ पार्टीको विधान, त्यो कार्यदलमा पुरा पहिलेको पूर्व महासचिव, एमालेको पूर्व महासचिव कमलेश्वर पोखरेल पनि हुनुहुन्थ्यो, उहाँकै उहाँ पनि हुनुहुन्थ्यो, म आफै पनि थिएँ। अहिले महासचिव जो हुनुभएको छ विष्णु पौडेल, उहाँ पनि हुनुहुन्थ्यो। रामबहादुर थापाजी हुनुहुन्थ्यो जो अहिले सचिवालयमा हुनुहुन्छ। हामी रहेको अरू पनि कमरेडहरू हुनुहुन्थ्यो, हामी रहेको कार्यदलमा नै हामीले छलफल गरेका हौँ र के गर्ने भन्ने सन्दर्भमा नेताहरूसँग पनि, खास गरिकन दुवैजना अध्यक्षहरूसँग हामीले सरसल्लाह गरेर नै दुईजना अध्यक्ष बाहेक अरू पदाधिकारी नराख्ने भन्ने नै तय गरेका थियौँ कार्यदलमा। तर त्यो कार्यदलले जुन विधान मसौदा हामीले तयार गऱ्यौँ, त्यो मसौदा हामीले चाहिँ तत्कालीन पार्टी एकता संयोजन समितिमा बुझायौँ, त्यो निर्देशनै हामीलाई त्यो थियो। र त्यो पार्टी एकता संयोजन समितिले त्यसमा हेरफेर गर्न सक्ने अधिकार थियो, त्यो अधिकार प्रयोग गरेर जुन पार्टी एकता संयोजन समितिमा कमलेश्वर पोखरेल पनि हुनुहुन्छ, कमलेश्वर राम थापा पनि हुनुहुन्छ, विष्णु पौडेल बरू त्यहाँ हुनुहुन्थेन, त्यो समय पार्टी एकता संयोजन समितिमा हुनुहुन्थेन, त्यो विधान कार्यदलको संयोजकको रूपमा रहनुभएको कमलेश्वर रामबहादुर थापा बादल र अर्को एउटा वरिष्ठ नेतृत्व गर्ने हिसाबले, वरिष्ठ नेताको हिसाबले रहनुभएको कमलेश्वर पोखरेल त्यहाँ हुनुहुन्थ्यो। उहाँहरूकै उपस्थितिमा, उहाँहरूकै सहमतिमा के निर्णय भएको छ भने, यो दुईजना अध्यक्षको साथसाथै पार्टीको दैनन्दिन काम गर्नका निम्ति एउटा सचिवालय गठन गर्ने, सचिवालयको व्यवस्था विधानमा हामीले राखेकै थियौँ, नराखेको होइन, तर हामीले चाहिँ कुन कुन नेता रहेर सचिवालय बन्छ भन्ने कुरा चाहिँ भनेका थिएनौँ, केन्द्रीय कमिटीले सचिवालय गठन गर्छ भन्ने व्यवस्था छ विधानमा, अहिले पनि त्यही छ, त्यति बेला कार्यदलमा पनि हामीले त्यही राखेका थियौँ, जे राखेका थियौँ त्यो यथावतै छ। सचिवालय बन्ने भनेको महासचिव हो र भन्दैछु, त्यही त नेता को रहन्छन् विधानले बोल्दैन, पदको कुरा, त्यही त कुन पदको नेता रहन्छन् विधानले बोल्दैन, तर विधान के बोल्छ भने केन्द्रीय कमिटीले सचिवालय गठन गर्नेछ भन्ने कुरा बोल्छ। जो सचिवालय गठन गर्दाखेरि को को मान्छे राखिन्छ भन्ने कुरा त्यो केन्द्रीय कमिटीकै अधिकार क्षेत्रभित्र राखिएको छ। त्यसलाई चाहिँ पार्टी एकता संयोजन समितिले त्यहाँबाट सर्वसम्मतिले निर्णय गरेर पार्टीको केन्द्रीय कमिटीको बैठक समक्ष के प्रस्ताव आयो भने, कि हामी दुईवटा पद चाहिँ थप्छौँ, महासचिव र प्रवक्ता, र पार्टी एकता संयोजन समितिमा रहनुभएका सबै नेताहरू र त्यसमा एकजना थपिनुभएको विष्णु पौडेल जो महासचिव पनि हुनुहुनेछ, उहाँहरू रहेको सचिवालय बन्छ
भन्ने प्रस्ताव पार्टी एकता संयोजन समितिबाट सर्वसम्मतिले पास गरेर ल्याइएको हो भन्ने ढङ्गले आइसकेपछि केन्द्रीय कमिटीबाट पनि जुन चाहिँ हामीले पहिले केन्द्रीय कमिटीको बैठक बस्यौँ संयुक्त भइसकेपछि एकता भइसकेपछि जेठ तिन गतेकै दिन अलग अलि भद्र नेता भएकोले भाषा पनि अलि मिलाएर भन्नुभयो त्यो ठिकै होला तपाईँ अब स्थायी समिति सदस्य पनि हुनुहुन्छ त्यसरी हामी यसरी बनाउँदैछौँ तपाईँहरूले अनुमति दिनुहोस् भन्दैन कि हामीले बनायौँ ताली ठोक भनेर भन्ने हिसाबले आयो त्यो त देखिएको कुरा हुन्छ होइन होइन निर्णयका दुईवटा प्रक्रिया हुन्छन् एउटा चाहिँ प्रस्तावहरू हलबाट आउने छलफल गर्ने पनि प्रक्रिया हुन्छ एउटा प्रक्रिया चाहिँ माथिल्लो तहबाट प्रस्ताव आउने र ठिक छ अब यसमा कङ्ग्रेसले भन्ने जस्तो भाषा त प्रयोग नगरौँ उसले अधिनायकवाद भन्छ निरङ्कुश के भन्छ होइन तपाईँहरूकै भाषामा भन्यो भने चाहिँ अलिकति जनवादी केन्द्रीयता लान्ने काम बढी भयो गुनासो छ नि होइन यसलाई म के भन्न चाहन्छु भने सबभन्दा पहिले त पार्टी एकता संयोजन समितिमा विवाद थियो भने त्यहीँबाट यो विवाद सिर्जना हुनु पर्थ्यो होइन विभिन्न निर्णय कुरा गरेको अहिले त हामीले त जुन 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 निर्णयलाई समातेर वार्ता गर्दैछौँ संवाद गर्दैछौँ त्यो निर्णय कि सापेक्षतामा भन्ने हो हरेक निर्णय मन्त्री बनाउने कुरामा त्यो चाहिँ मन्त्री यस्तो छ मन्त्री महासचिव मन्त्री बनाउने महासचिवको मात्रै अहिले कुरा गरौँ मन्त्री त पार्टी एकता हुनुभन्दा अगाडि बनाइएका मन्त्रीहरू हुनुहुन्छ होइन मन्त्रीहरू बन्दाखेरि बन्नेहरूले पनि कसरी जानुभयो भन्ने कुरा पनि जगजाहेरै छ त्यसो गरेर अब त्यो पार्टी एकता हुनुभन्दा अगाडि अब तपाईँले भनेअनुसार पार्टी एकीकरण पछि पनि रफ्तारमा पार्टीले काम गरिरहेको छ होइन यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ अब अहिले जल्दो बल्दो समस्या चाहिँ जुन सरकारले बजेट लिएर आयो त्यो बजेट चाहिँ सत्ता पक्षकै सांसदहरूको तारो बन्यो आलोचनाको कतिपयले त्यो प्रधान के अरे मन्त्रीलाई जेल हाल्नुपर्छसम्म भने किन बजेट त्यति अलोकप्रिय भएर हो या आग्रह पूर्वाग्रहबाट हो पहिलो कुरा त जे भनेको छ नि त्यही कुरा नै प्रसारण गर्दा ठिक हुन्छ होला जस्तो लाग्छ मलाई उहाँहरूले चाहिँ खेल मिक्सिङ गर्नेलाई जेल हालिन्छ भने बजेट मिक्सिङ गर्नेलाई के गरिन्छ भन्ने प्रश्न गर्नुभएको छ के गरिन्छ प्रतीकात्मक भनेको त्यही होला आशय होला भन्ने बुझौँ तर जेल हाल्नुपर्छ नै भनेर भने भन्ने मैले चाहिँ सुनेको छैन होइन त्यो भनेको छ भने मलाई थाहा छैन मलाई थाहा नभएको कुरा म बोल्न सक्दिनँ जहाँसम्म बजेटको कुरा छ बजेट अलि आशा गरे अनुसार आएन भन्ने आम गुनासो सुनेकै छ आलोचनाका स्वरहरू रहेकै छन् हिजो हामीले स्थायी कमिटीकै बैठकमा पनि त्यस्ता स्वरहरू सुन्यौँ पनि गऱ्यौँ पनि उठायौँ पनि होइन आकाङ्क्षा जे थियो त्यस अनुरूप भएन भन्ने ढङ्गले आएको छ होइन आकाङ्क्षाको कुरा होइन तपाईँले अब खास गरेर झन् तपाईँहरू अथवा कम्युनिस्ट पार्टीले भन्ने भनेको त अलिक बढी जोड दिन्छ अब उत्पादन र समानुपातिक वितरणको कुरा हुन्छ त्यसमा तपाईँ धेरै आर्टिकल पनि लेख्ने गर्नुहुन्छ यहाँ आशा गरेको होइन एउटा ओडामा 46 करोड रुपियाँ पर्ने काहीँ सिङ्गो प्रदेशमा तपाईँको चाहिँ 46 करोड नपर्ने गरिब बजेट आउनु भनेको त त्यो आशा गरेअनुसार आएन भन्ने कुरा होइन नि समानुपातिक वितरण भयो कि भएन भन्ने प्रश्न होला नि त्यस खालकै आशा गरिएको थिएन एउटा वडामा चाहिँ नि समथिङ करोड परोस् अर्कोतिर चाहिँ शून्य परोस् भन्ने आशै गरिएको थिएन त्यस कारणले मैले भने कि यस्तो अपेक्षा गरिएको थिएन समानुपातिक वितरण होला भन्ने नै अपेक्षा गरिएको यसमा चाहिँ केले काम गर्यो त अहिलेका अर्थमन्त्री असक्षम हुन् कि तपाईँहरूले गलत मान्छेलाई अर्थमन्त्री बनाउनु भयो कि पार्टीमा काम गरेर नआएको पार्टीका नेता कार्यकर्ता सांसद जनता चाहना नबुझेका हिजो अब वर्ल्ड ब्याङ्क एडिबी कता कता काम गरेका आइएमएफमा काम गरेका मान्छे आउँदा भएको दुर्गति हो कि के हो त तपाईँको बुझाइ के छ तपाईँहरूको मैले चाहिँ व्यक्तिलाई दोष दिन चाहन्न हाम्रो प्रणाली दोषी हो भन्ने मलाई लाग्छ हामीले जुन परम्परागत हाम्रो प्रणाली छ त्यो प्रणालीबाट माथि उठ्न सकेनौँ मुख्य समस्या त्यहाँ हो भन्ने मलाई लाग्छ पहिलेदेखि पनि जो पहुँचवालाले बजेट पार्ने जुन चाहिँ हाम्रो प्रणाली रह्यो नि त्यो प्रणालीको दोष नै अहिले पनि देखा पऱ्यो अनि यसअघि अब पार्टी एकीकरण भएको थिएन एमालेका अर्थमन्त्रीहरूले ल्याएको बजेट यत्रो सत्तापक्षकै विवादको घेरामा त परेको थिएन नि त थियो र अनि प्रणाली भए त अहिले पनि त्यही होला हिजो पनि त्यही थियो होला आलोचनै नभएको त विगतमा पनि थिएन मैले यो लेभलको थियो मेरो स्मरण शक्तिले काम गरेकै छ भने मलाई के थाहा छ भने 51 को बजेट चाहिँ प्रतिपक्षको मात्रै आक्रमणको तारो बनाएको थियो होइन सत्तापक्षको अथवा सरकारमा रहेको पार्टीको तर्फबाट चाहिँ त्यसलाई प्रशंसा नै मात्रै गरिएको थियो किनभने मै प्रशंसामा एउटा हिँडेको मान्छे हुँ त्यो बेला
हामी चाहिँ महाकाली अभियान भनेर पार्टीले सञ्चालन गरेको थियो, मैले मलाई चाहिँ एउटा अञ्चलै जिम्मा दिएर पठाएको थियो, गण्डकी अञ्चल, त्यस खालको थियो। त्यसपछिका बजेटको कुरा गर्ने हो भने बाहिर छताछुल्लो कति भयो त्यो अलि फरक कुरा होला, आन्तरिक रूपमा भन्नुहुन्छ भने विगतमा पनि आलोचना नभएका होइनन्, भएका थिए, तर यसचोटि चाहिँ अलि बढी भएको छ, यसमा चाहिँ समस्या पनि अलिक बढी मात्राको छ। यसो पनि हो कि तपाईँ जुन खालको अहिले संरचनामा बसेर बजेट लिएर आउनुभयो, अथवा यत्रो ठुलो पार्टी दुई तिहाइ छ गभर्मेन्टले होल्ड गर्छ होइन, यस्तो अब इतिहासकै सबैभन्दा शक्तिशाली सरकार भन्ने गर्नुहुन्छ तपाईँहरू, अब हामी चाहिँ व्यक्ति भन्ने गर्छौँ, प्रधानमन्त्री शक्तिशाली होइन, सरकार त के शक्तिशाली छ र उहाँले चाहेको बेलामा मन्त्री हटिहाल्छन् होइन, त्यस्तो शक्तिशाली व्यक्ति इतिहासकै सबैभन्दा शक्तिशाली प्रधानमन्त्री अनि यत्रो ठुलो पार्टी यस्तो बेलामा आएको बजेट यस्तो हुन्छ कि हुन्थ्यो कि हुनुहुन्थ्यो कि हुँदैन भन्ने बढी हो कि भनेर भन्यो, हिजोभन्दा बढी अनुकूल समय त अहिले हो नि त तपाईँले प्रणालीको कुरा गर्दा त ठिकै हो, तर सरकार बनाएको हिसाबले त्यो हो, तर हामीले कुन कसरी काम गर्दैछौँ, बजेट निर्माण कसरी गऱ्यौँ, कसरी ल्यायौँ भन्ने अन्तर्वस्तुमा हामी गयौँ भने मैले देखेको कुरा चाहिँ फेरि पनि परम्परागत प्रणालीबाट हामी चाहिँ माथि उठ्न सकेनौँ। किन अहिले त उठ्नुपर्ने नि त पर्ने तर सकेनौँ। यसको मतलब तपाईँले जल्ला अर्थमन्त्री छान्नुभयो तपाईँहरू भनेको मतलब केपी ओलीजीले छान्नुभयो त्यो गलत पऱ्यो भन्ने होइन, तपाईँहरू त के त्यतिखेर एमाले छानेको होइन केही होइन होइन, उहाँले खल्तीबाट दिनुभएको नाम हो। म के दोहोऱ्याउन चाहन्छु भने पहिला त हामीले जुन अहिले चाहिँ नि जुन खालको सरकारी संरचनाको निर्माण गऱ्यौँ, जुन खालको राज्य प्रणालीको हामीले चाहिँ संविधानमा व्यवस्था गऱ्यौँ, यो प्रणाली भनेको प्रधानमन्त्री प्रणाली हो, हामीले सबैले जानेको कुरा भयो होइन, त्यसले गर्दाखेरि मन्त्री रोज्ने फाल्ने कुरामा प्रधानमन्त्रीको प्रमुख हात हुने कुरा त स्वाभाविक कुरा भयो। तर तपाईँलाई यस्तो खालको एब्सोल्युट राइट हुन्छ, तर त्यो तपाईँले दुरुपयोग गर्नु हुँदैन भन्ने पनि छ नि फेरि होइन, दुरुपयोग भयो भने त्यसको दुरुपयोग गर्नलाई दिएको राइट छैन भन्छ नि त, त्यो दुरुपयोग भयो भने त्यो दुरुपयोग गरे बापत के गर्ने भन्ने पनि व्यवस्था गरिएको छ। अब अहिले कम्युनिस्ट पार्टीमा त अब फलामे अनुशासन हुन्छ भन्नुहुन्छ तपाईँहरू होइन, अहिले सांसदहरूले जुन ढङ्गले आफ्नै सांसदहरूले आफ्नै मन्त्रीहरूको उचित्व काढिरहेछन् संसदमा, यसले चाहिँ के सङ्केत गर्छ यसमा कि बेठिक तपाईँको? होइन, मलाई चाहिँ शैलीको हिसाबले बेठिक कुरा हो, अभिव्यक्तिको शैली जुन खालको साथीहरूले अवलम्बन गर्नु हो त्यो चाहिँ मलाई ठिक हो, शैली ठिक हो, स्थान पनि ठिक छ, त्यही त स्थान पनि बेठिकै भयो भनेपछि अब उनीहरूलाई के कारवाही हुन्छ? विषयमा कारवाही नै त नहोला, हिजो प्रधानमन्त्रीले संसदीय दलको नेताको हैसियतले जुन खालको निर्देशन दिनुभएको छ अहिलेलाई त्यही नै हो भन्ने होइन, होइन बोल नबोल भन्ने बोल्ने त नबोल भन्ने होइन, बोल्ने तरिका सुधार, ठाउँ हेरेर चाहिँ दिनु पऱ्यो नि अभिव्यक्ति पनि होइन, र त्यही चिज पार्टीभित्र गर्दा केही पनि हुने थिएन, पार्टीको आन्तरिक फोरममा गर्ने भने केही पनि हुने थिएन, तर संसद त सार्वजनिक ठाउँ हो नि। जस्तै हिजो त अब सत्ता पक्ष नै हुनुहुन्थ्यो उहाँ, अहिले प्रमुख प्रतिपक्षी दलको नेताले भन्ने गर्नुहुन्थ्यो कि अब रुन पनि पाइँदैन, हाँस्न पनि पाइँदैन, बोल्न पनि पाइँदैन भनेर, हिजोको तपाईँहरूको संसदीय दलको बैठकपछि चाहिँ त्यस्तै म्यासेज गयो होइन, अब खबरदार संसदीय दलको नेताले अब खबरदार बोल्यौ भने विरोधमा बोल्यौ भने ठिक हुँदैन, कारवाहीको भागीदार हुन तयार हो भन्नु भने त त्यही सङ्केत हो। होइन, यो चाहिँ लोकतन्त्र भनेको छाडातन्त्र होइन, यो चाहिँ निरङ्कुश तन्त्र पनि त होइन, निरङ्कुश तन्त्र पनि होइन, निरङ्कुश यो हिजोको निर्देशन निरङ्कुश तन्त्र भन्दा पनि पार्टीको अध्यक्षको दलको नेताको निर्देशन हो साथीहरूलाई होइन सदस्यहरूलाई, त्यो निर्देशन दिँदामै फेरि चाहिँ हामीले अब यो छाडा बोल्न पाइँदैन पनि भन्ने, निर्देशन दिँदाखेरि फेरि त्यो पनि भेटिक हो भने सबै भेटिक त हुन्न होला होइन, निर्वाचित सांसदहरूले आफ्नो स्वविवेक प्रयोग गरेर भन्न सकिहालिन्छ नि होइन, स्वविवेक प्रयोग गर्न पाइन्छ, तर त्यसो गर्दाखेरि पनि भाषा त सभ्य त हुनु पऱ्यो नि, भाषा शैली त शिष्ट त हुनु पऱ्यो, साथीहरूको भाषा शैली अलि मिलेन भन्ने मात्रै कुरा हो, भाषा शैली मिलाएर गर्नुपऱ्यो, जतिसुकै नराम्रो कुरो भयो भने त भाषा त राम्रो भाषामा गर्न सकिन्छ नि, त्यो चाहिँ अलि मिलेन कि साथीहरूको भन्ने मात्रै। अब अर्को कुरा म एकदम
पोइन्ट पोइन्टमा गएको छ, एउटै विषय मैले धेरै खोजेँ, तपाईँसँग धेरै विषयमा कुरा गर्नुपर्ने भएकोले अहिले तपाईँहरू भनेको मतलब अहिलेको सरकारले दुई तिहाई मत चाहिँ होल्ड गरिरहेछ होइन, दुई तिहाईको सरकार छ, त्योभन्दा माथि सङ्ख्या गइरहेछ, फेरि अझै तपाईँहरू सङ्ख्या थप्न खोजिरहनु भएको छ, यसले चाहिँ अलिक विपक्षीलाई सशङ्कित बनाएको छ, किन कङ्ग्रेस बाहेक सबैलाई सरकारमा ल्याउन किन खोज्नुभएको तपाईँहरूले, कि कङ्ग्रेसलाई पनि ल्याउँदै हुनुहुन्छ? हामीले त राष्ट्रिय सरकार बनाउनु नै खोज्या हो, राष्ट्रिय सरकार बनाउने, राष्ट्रिय एकता कायम गर्ने र नेपाली समाजका अहिलेका जुन आर्थिक र सामाजिक सांस्कृतिक अभियान सञ्चालन गर्नुपर्ने आजको जुन आवश्यकता हो नेपाली समाज वर्तमान नेपाली समाजका समस्याहरूको समाधानका निम्ति, त्यसमा चाहिँ नि सिङ्गो राष्ट्रिय एकताबद्ध भएर अगाडि जानुपर्छ भन्ने हाम्रो मूल मान्यता हो। त्यसका निम्ति राष्ट्रिय सरकार बनाएर जान सकिन्छ भने गरौँ भन्ने पनि हो। तर सुरुमै के हो भने नेपाली काङ्ग्रेसले अब हामी प्रतिपक्षमा बस्छौँ भनेर घोषणा गरिहाल्यो होइन, हामी सरकारमा जाँदैनौँ घोषणा गरिहाल्यो, नभए त संसदीय दल के अरे संसदीय प्रणालीको पनि अर्थ नहोला नि त, फेरि सबै सरकारमा जाने होइन, राष्ट्रिय सरकार बनाउन हुँदैन भन्ने त विशेष अवस्थामा हो। अहिले त तपाईँसँग मेजोरिटी हुँदाहुँदै किन त्यो गरिरहनु पर्यो, पक्ष प्रतिपक्ष भन्ने त हुन्छ नि होइन लोकतन्त्रमा, चाहिँ दुईटै बहुमत भयो भनेर आत्तिनु पनि भएन नि, के का लागि गर्दै हुनुहुन्छ भन्ने छ नि त, भनिसकेँ हामीले राष्ट्रिय एकता अलिक मान्छेले सुगर कोटेड कुरा हो यो, मिठो कुरा हो बाहिर सुन्दा चाहिँ, तर इन्टेन्सन चाहिँ अलिकति फरक छ भन्छन्, फरक जस्तै राष्ट्रपति कार्यकारी राष्ट्रपतिको बस कसरी आयो त, कार्यकारी बस राष्ट्रपतिको अभिव्यक्ति कमरेड प्रसन्नले एक दिन दिनुभयो, अर्को दिन उहाँले चाहिँ यो अहिलेको विषय होइन भनेर ड्रप गरिसक्यो, अनि घनश्याम भुषालेहरूले चाहिँ विरोध गर्नुभयो, तर उहाँहरूले चाहिँ कसरी यो पार्टी अध्यक्ष हो नि त होइन पुष्पकमल दाहाल त बोल्नु पनि भयो, त्यसलाई आफैले ड्रप पनि गर्नुभयो, त्यसपछि यो विषय ड्रप भइसक्यो होइन, यो विषय स्थगित भइसक्यो होइन, उहाँले आफै नै अहिलेको मुद्दा होइन यो भनिसक्नुभयो भनेपछि यो अहिलेको मुद्दा होइन, पाँच वर्षपछिको चाहिँ हो, पाँच वर्षपछि त पाँच वर्षपछिको परिस्थितिमा के बोलिन्छ त्यो चाहिँ अहिले भविष्यवाणी, तर अब तपाईँहरूको आन्तरिक कारणले कुराले अथवा अलिकति बस डिरेल होला भन्ने हिसाबले पुष्पकमल दाहालले जुन कार्यकारी राष्ट्रपतिको कुरा गर्नुभयो त्यसमा तपाईँहरू प्रेसर गर्नुभयो होला, के गर्नुभयो होला, ब्याक हुनुभयो होला होइन, तर हिजो एमाले हुँदा पनि त तपाईँहरूले पनि कार्यकारीको पक्षमा त हुनुहुन्थ्यो, निर्वाचित कार्यकारीको पक्षमा होइन, अनि अहिले चाहिँ त्यो कुरा गर्ने किन डराउनु पर्ने भने कि हामीले चाहिँ संविधान सभाको पहिलो निर्वाचनको बेला प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको के अरे प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा गऱ्यौँ, तर पछिल्लो कालमा हामीले चाहिँ त्यो धारणालाई पन्छायौँ, अनि पन्छाउनु भयो ठिक छ, हिजो माओवादी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा, एमाले प्रधानमन्त्रीको पक्ष, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा, उपेन्द्र यादवजी जो अहिले सरकारमा हुनुहुन्छ उहाँ पनि कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा, अब तपाईँहरूलाई दुईतिहाई छ, एकदम भन्नलाई किन डराउनुहुन्छ त तपाईँ, अब हामी कार्यकारी राष्ट्रपतिमा जान सक्छौँ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्रीमा, हिजो हाम्रो एजेन्डा थियो, सबैको एजेन्डा मिल्यो, अब हामी जान्छौँ भनेर डराउनु पर्ने चाहिँ किन, अथवा बोले बोल्दाखेरि पनि किन बोलेको भनेर हप्काई धप्काई किन गर्ने, त्यो हप्काई धप्काई गरेको विषय पनि होइन, डराएको विषय पनि होइन, विषयलाई जस्ताको तस्तै नै राख्दाखेरि राम्रो हुन्छ होइन, यो विषय के हो भने यदि यो विषय हो भने पार्टीभित्र आउनु पऱ्यो, छलफल गर्नु पऱ्यो, पार्टीको कुनै निश्चित ठाउँबाट यसलाई चाहिँ नि अनुमोदन गर्नु पऱ्यो, पास गर्नु पऱ्यो, त्यसपछि मात्रै जाने विषय होला, अहिले त त्यो कुनै प्रक्रियामा हामी गएका छैनौँ, त्यो कुरा त हो, आज तपाईँको पार्टीको वरिष्ठ नेता अब पदमा त नहुनु, उप प्रधानमन्त्री रक्षा मन्त्रीले आजको एउटा पत्रिकाको अन्तर्वार्तामा भन्नुभएको छ यो कार्यकारी राष्ट्रपतिको कुरा त बहसको विषय त होइन, कसैले व्यक्तिगत बोल्यो भने पनि त्यो अपराध हुन्छ भनेर फेरि अन्तर्वार्ता दिनुभएको छ, त्यो त उहाँको धारणा हो, त्यसमा म प्रवेश गर्न चाहन्न होइन, म एउटा पार्टीको अनुशासित कार्यकर्ताको हिसाबले के चाहिँ मेरो धारणा राख्न चाहन्छु भने यदि कुनै पनि विषय चाहिँ हामीले नयाँ ढङ्गले उठान गर्छौँ भने त्यो चाहिँ सबभन्दा पहिले पार्टीभित्र आउनु पऱ्यो, पार्टीभित्र छलफल गर्नु पऱ्यो, पार्टीमा हामीले चाहिँ ल यो विषय लिएर गयौँ भनेर भन्नु पऱ्यो भने त्यो पार्टीको धारणा हुने भयो, त्यो बेलामा चाहिँ नि सबैले त्यसको रक्षा गर्नुपर्ने, त्यसको पक्षमा बोल्नुपर्ने, हिँड्नुपर्ने हुनसक्छ, अरू बेला चाहिँ अब नेताहरूले कहिलेकाहीँ आफ्नो मनको कुरा अथवा भनौँ न आफ्नो निजी धारणा चाहिँ व्यक्त गर्नुभयो भने
त्यो वास्तवमा उहाँहरूकै धारणाको रूपमा पार्टी अध्यक्षले बोलेको कुरा निजी धारणा हुन्छ त पार्टी अध्यक्षको पनि कमिटीबाट कहीँबाट पास भएको छैन भने त निजी नै हुन्छ कमिटीको पार्टीको हिसाबले त संस्थाको हिसाबले त अध्यक्ष पनि व्यक्ति नै हो नि त्यसो व्यक्तिले आफूलाई मन लागेको कुरा बोल्दा अनि सांसदहरूलाई चाहिँ किन लगाम लगाएको त होइन अध्यक्षहरूलाई पनि त लगाम त लाग्यो त तपाईँले नि भनिरहनु भएको छ होइन लगाम त जसलाई पनि लाग्नु पर्छ तर आशंका छ नि त तपाईँहरू जुन जबरजस्त ढङ्गले सबै पार्टीलाई जम्मा पारेर दुई त्याई बनाउँदै हुनुहुन्छ यो तपाईँले आर्थिक समृद्धिका कुरा अब राष्ट्र निर्माणका कुरा जे जे भने पनि त्यो त बहुमतकै सरकारले गर्न सकिहाल्छ नि तपाईँलाई दुई त्याई त चाहिँदैन नि त सरकार बनाउनलाई त चलाउनलाई त तपाईँलाई एब्सोल्युट मेजोरिटी छ तपाईँ सिङ्गल पार्टी आफ्नै पार्टीको होइन यो चाहिँ मैले आशंका हटाइदिनु न आशंका हटाउनका निम्ति मान्छेहरू चाहिँ आउन चाहन्छन् समेटिन चाहन्छन् भने उनीहरूलाई परगेलेर होइन आशंका हटाउने त व्यवहारले हो व्यवहारमा जाँदाखेरि के देखिएको छ व्यवहारमा चाहिँ नि त्यस्तो भन्न अब चाहिँ नि यो लोकतन्त्रै समाप्त हुने भयो अधिनायक तन्त्र लागू हुने भयो जे भनिएको छ प्रतिपक्षीहरूबाट त्यसको कुनै पनि खालको सङ्केतहरू आएको छ भने त्यसका आधारमा चाहिँ तर्क गर्न सकिने भयो बहस गर्न सकिने भयो होइन अब अर्कोलाई पनि समेट्यो अर्कोलाई पनि समेट्यो त्यस कारणले तानाशाही हुने भयो भन्ने पनि चाहिँ निराधार तर्क मात्रै हो समेट्दैमा तानाशाही हुँदैन तानाशाही हुने भयो भनेदेखि यतिकै पनि त बहुमतकै सरकार पनि त तानाशाही हुनसक्छ नि द्वितीय बहुमत मात्रै भएर तानाशाही हुने त होइन होला किनभने बहुमतकैलाई पनि त हटाउन त सक्दैन कसैले बहुमतकै सरकारलाई पनि प्रतिपक्षले हटाइहाल्न त सक्दैन नि द्वितीय बहुमत भए पनि प्रतिपक्षले विरोधै गर्ने हो सामान्य बहुमत भए पनि प्रतिपक्षले विरोधै गर्ने हो जबसम्म सामान्य बहुमतमा सरकार रहन्छ तबसम्म त उसले त आफूले गर्न चाहेको काम त गर्न सक्छ त्यसो हुँदा द्वितीय भयो भने तानाशाही हुन्छ भन्ने जुन तर्क गरिँदैछ यो तर्क निराधार तर्क हो यसको कुनै आधार छैन द्वितीय भन्दा पनि सरकारले ठिक छ सरकारको काम कारबारमा एकैछिनमा आउँछु राजपक्ष आउँदैछ सरकारमा कहिले आउँछ अब हिजो मात्रै हामीले स्थायी कमिटीमा प्रधानमन्त्री पार्टी अध्यक्षसँग जिज्ञासा राखेका थियौँ कि कहाँ पुगेको छ यो राजपक्षसँगको कुराकानी के हुँदैछ आउने हो नआउने हो भनेर उहाँले चाहिँ कुराकानी चलेको छ तर कुनै निश्चित टुङ्गोमा पुगेको छैन भनेर भन्नुभएको छ बताउनु भएको छ त्यसले गर्दाखेरि म त्यही कुरा नै उहाँकै कुरालाई राख्न चाहन्छु सम्भावना के रहेछ सम्भावना चाहिँ के छ भने उहाँहरूले जुन खालका यो संविधान संशोधन भएपछि मात्रै भन्ने खालका कुरा गर्नुभएको छ त्यो शर्त हो भने त्यो सम्भावना छैन होइन हाम्रो स्पष्ट धारणा भाषाको कुरामा त तपाईँहरू सहमत हुनुभयो भन्ने स्पष्ट मान्यता के छ भने संविधान कुनै चाहिँ अपरिवर्तनीय दस्तावेज होइन आवश्यकताले यसलाई परिमार्जन पनि गर्न सकिन्छ संशोधन पनि गर्न सकिन्छ तर यसलाई चाहिँ नि कुनै शर्त बनाएर चाहिँ होइन शर्त बनाएर होइन छलफल गर्दै जाँदाखेरि आवश्यकता भयो महसुस भयो भने जस्तो यो समाजवादी फोरमसँगको सहकार्यको क्रममा पनि के भएको छ भने सहमतिले गर्न सकिनेछ भन्ने छ हो सहमतिले गर्न सकिनेछ संविधान संशोधन पनि अरू कामहरू पनि सहमतिले गर्न सकिनेछ भन्ने मा आउने हो भने राप्रपा सरकारमा पनि के अरे राजापा सरकारमा पनि आउन सक्छ सहकारी भएर जान सक्छ होइन त्यस्तो नभएर उहाँहरूको कुनै त्यस्तो शर्त नै छ संविधान संशोधन नगरेसम्म हाम्रो यो हुन सक्दैन हामी चाहिँ आउन सक्दैनौँ भन्ने नै हो भने किनभने त्यहाँ दुईवटा मत देखा परेको छ यहाँहरूलाई थाहा छँदैछ होइन त्यसो हो भने त्यसमा चाहिँ अहिले सरकार त्यो शर्त मानेर उहाँहरू ल्याउनुपर्छ भन्नेमा छैन अब अहिले जुन दुईवटा पार्टी एकीकरण भएर एउटा भएको छ अब यसले जुन अब हरेक गतिविधि सङ्गठनात्मक गतिविधि होला अरू राज्यका निकायहरूमा गर्ने काम कारबाहीहरू होला यो चाहिँ अब बिस्तारै कम्युनिस्टीकरण भन्छ नि त्यतातिर लान्छ लैजान्छ के गर्छ पहिलो कुरा त यो कम्युनिस्टीकरण भन्ने जुन फोबिया छ यो नै भेटेको कुरा होइन कम्युनिस्टीकरण भनेको के जुन सरकारले जनताको हितमा काम गर्छु भन्छ जुन सरकारले समाजमा रहेका सबै खाले विभेदहरूको अन्त्य गर्छु भन्छ जुन सरकारले चाहिँ समाजको आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणका निम्ति भूमिका खेल्छु भन्छ यसलाई नै कसैले कम्युनिस्टीकरण भन्छ भने यो राम्रो कुरा हो चिनमा के भनिन्छ त्यसलाई चिनको विकासलाई के भन्ने जनताको जीवनस्तरलाई चिनी त्यति माथि उठाएको छ त्यसलाई कम्युनिस्ट आएर उठाउने भन्ने कुरा त्यो कम्युनिस्ट आएर त्यो गर्छ भने त राम्रै कुरा त भयो नि
आज चीन विश्वको एउटा चाहिँ नि बलियो अर्थतन्त्र बनेको छ। चिनिया जनताको हामीले चाहिँ प्रति व्यक्ति आयलाई नै हेर्यौँ भने भन्न सक्छौँ ठीक छ त्यही शैलीमा जाने हो अब होइन राज्य सत्ताको सञ्चालनको हिसाबले राज्य प्रणालीको सञ्चालनको हिसाबले हामी चिनको भन्दा धेरै फरक छौँ र हामीले चाहिँ नि नेपालमा कम्युनिस्ट आन्दोलन चिनियाको बाटोबाट होइन हामीले आफ्नै बाटोबाट चाहिँ सञ्चालन गऱ्यौँ हाम्रो पार्टीको स्थापना कालदेखि नै पछिल्लो कुरा मात्रै म गर्दै छैन नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास पढ्यौँ भने हाम्रो पार्टीको जन्म नै कसरी भएको थियो भन्दाखेरि लोकतन्त्रका निम्ति लड्ने भनेर भएको थियो हाम्रो पार्टीको नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्ने दिनको दस्तावेजको शीर्षक नै नागरिक स्वतन्त्रताका निम्ति लड्ने भन्ने होला तर 2006 सालको कुरा र अब अहिलेको त एजेन्डा पनि फरक होला नि त 75 आउँदाखेरि त त्यही जगमा उभिएर आज हामी चाहिँ लोकतन्त्र सहितको समाजवाद निर्माण गर्ने भन्दैछौँ पछिल्लो अस्ति हामीले पार्टी एकता गर्दाखेरिको घोषणापत्र यहाँले पढ्नुभयो भने त्यो सानो संक्षिप्त जुन घोषणापत्र हामीले जारी गरेका छौँ हाम्रो मूल दस्तावेजको त्यो संक्षिप्तीकरण हो त्यसमा हामीले चाहिँ प्रश्न के बनेका छौँ भने सामाजिक न्याय र लोकतान्त्रिक मूल्य मान्यता सहितको समाजवाद निर्माण गर्ने हाम्रो लक्ष्य हो भनेका छौँ ए यो हाम्रो कम्युनिस्टीकरण यदि यो कम्युनिस्टीकरणलाई कसैले बेठिक भन्छ भने त्यो चाहिँ नि गलत कुरा हो अनि पार्टीको दुईवटा अध्यक्षले अस्ति मात्रै भन्नुभएको थियो कि हेडक्वार्टरलाई शक्तिशाली बनाइन्छ भन्नुभएको थियो त्यो भन्ने के अलिकति पार्टीलाई चाहिँ नि व्यवस्थित रूपमा सञ्चालन गर्ने पार्टी केन्द्रलाई चाहिँ नि बलियो बनाउने त्यसको वरिपरि सिङ्गो पार्टी सङ्गठनलाई चाहिँ नि गोलबन्द गर्ने परिचालन गर्ने भन्ने अर्थ हो त्योभन्दा अर्को कुनै अर्थ होइन केन्द्रीयता भन्ने त्यसलाई भन्दै गरे जनवादी केन्द्रीयता चाहिँ त्यो हेडक्वार्टर बोलियो हुँदाखेरि जनवादी केन्द्रीयता ध्वस्त हुन्छ भन्ने बुझ्नु हुँदैन त्यो मलजलै पुग्छ त्यसलाई मलजल पुग्छ अब हामीले चाहिँ नि यसमा व्यवहारमा जाँदाखेरि कसरी जान्छौँ भन्ने कुरा चाहिँ नि प्रमुख कुरा हो जस्तो म तपाईँलाई अहिले नै के गरेका छौँ भन्ने कुरा उदाहरणको रूपमा राख्न चाहन्छु दुईजना नेता बसेर सबै कमिटीहरू फलाना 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 भए भन्दै अब हुन्थ्यो नि किन कार्यदल बनाए प्रत्येक प्रदेशका अलग अलग कार्यदल बनाएको छ त्यहाँको विशेषता अनुसार लिएर आउनुहोस् तपाईँहरूले छलफल गरेर भनेर प्रत्येक जनसङ्गठनका अलग अलग कार्यदल बनाएको छ त्यहाँको अनुसार काम गर्नुहोस् भनेर खालि चाहिँ केन्द्रका नेताहरू मात्रै होइन त्यहाँ सबै चाहिँ सम्बन्धित जनसङ्गठनका स्थानीय नेताहरूलाई पनि सामेल गरिएको छ जिल्ला कमिटी तहका चाहिँ नेताहरूलाई पनि त्यो कार्यदलमा सामेल गर्ने भनिएको छ त्यति मात्रै भनिएको छैन पार्टी निर्देशनमा स्पष्ट रूपमा खुलाएर के भनिएको छ भने सम्बन्धित सम्पूर्ण चाहिँ कार्यकर्ताहरूको राय बुझेर सिफारिस गर्न भनेर निर्देशन गरे तर त्यो उनीहरूले बुझाएको प्रतिवेदन भन्नुहोस् गरेको सिफारिस भन्नुहोस् त्यो चाहिँ हुबहु कार्यान्वयन हुन्छ गर्नुपर्छ भन्ने त छैन अघि तपाईँले नै भनिसक्नुभयो महासचिव पद भन्ने कहाँबाट आयो तपाईँहरूले जुन राजनीतिक संयोजन समितिलाई बुझाएकोमा त थिएन त्यस्तै त्यो त अब देखाउनका लागि पनि गरिन्छ नि कति तर त्यो हुबहु मानिन्छ भन्ने त छैन छ र जनवादी केन्द्रीयता भनेको नै त्यही हो कि तलबाट चाहिँ नि सुझावहरू लिने मतहरू लिने र त्यसका आधारमा केन्द्रले निर्णय गर्ने केन्द्रीयता भनेको त्यो जनवाद र केन्द्रीयताको अन्तर्सम्बन्ध भनेको त्यो हो जस्तो चाहिँ महासचिवकै सन्दर्भको पनि म फेरि जोड्न चाहन्छु कि त्यो व्यक्तिले गरेन पार्टी एकता संयोजन समिति भनेको एउटा कमिटी थियो कमिटीभित्र छलफल भएर गरियो र त्यो कमिटीले सर्वसम्मतिले गर्यो त्यो संयोजन समितिकै मान्छेहरूलाई थाहा छैन नि त आइरहेको छ त आजै तपाईँले त्यतिखेरको महासचिवको अन्तर्वार्ता पढ्नु भने मसँग सोध्या नि हुन्थ्यो मसँग सल्लाह गरे नि हुन्थ्यो भन्नुको अर्थ के हो त उहाँलाई थाहा रहेछ त उपस्थित भएकै बैठकबाट चाहिँ पारित गरिएको छ मलाई यति थाहा छ उहाँ उपस्थित भएर पारित हुने अनि उहाँले थाहा नपाउने भन्ने कुरा हो नि त वान टु वान कन्भर्सेसनमा पनि होइन आज त त्यत्रो मिडियामा बोल्नु भएको छ अन्तर्वार तपाईँलाई आज पनि फेरि गएर यहाँबाट गएर चाहिँ हेर्न सक्नुहुन्छ नि बोलेको सन्दर्भमा उहाँको उहाँलाई नै सोधौँला तर प्रक्रियाको हिसाबले हेर्दाखेरि मैले बुझेको जे प्रक्रियाबाट आयो भन्ने मैले बुझेको छु त्यो भनेको चाहिँ जसरी राख्यो र तत्कालै उहाँकै पनि प्रतिक्रिया चाहिँ सार्वजनिक भएको थियो जो नेताको कमिटीले नाम जो नेता कमिटीको नाम लिनुभएको छ यहाँले उहाँको पनि तत्कालको प्रतिक्रिया चाहिँ मैले लिनु पऱ्यो अप्ठ्यारो पऱ्यो मेरै कहाँ भनेर भन्नु त अब ठिक छ त्यतातिर नजाउँ होइन मेरै सल्लाह अनुसार भन्नु होइन आज फेरि त्यो भन्नुभएको छैन ठिक छ अब अहिले सरकारको जुन काम गराइछ यसले चाहिँ अब समृद्ध नेपाल सुखी नेपाली छ क्यारे होइन नारा यो प्राप्त हुने भयो हुन्छ त यो चाहिँ हाम्रो एकै वर्षमा पुरा गर्छौँ भन्ने लक्ष्य होइन
मर्निङ सोज द डे त भन्छन् अब त्यो मर्निङ सो मर्निङले चाहिँ नि दिनको बिहानीले दिनको सङ्केत गरेन भने कहाँ कहाँ गरेन त्यो हामी खोजौँला. तर के छ भने तपाईँहरूको हिजो स्थायी समितिको बैठक पनि बस्यो. मैले जान्न चाहेको चाहिँ पार्टी को बुझाइमा चाहिँ के छ, सरकार राम्रै ढङ्गले काम गरिरहेछ, सरकारका मन्त्रीहरूले ठिकै ढङ्गले काम गरिरहेछन् भन्ने छ कि के छ भन्नुहुन्छ? अब हिजोको बैठकमा हामीले संक्षिप्त छलफल मात्रै गरेका छौँ, प्रत्येक व्यक्तिका प्रत्येक मन्त्रीका विषयहरूमा हामी चाहिँ प्रवेश गरेका छैनौँ. नीति कार्यक्रमलाई सकारात्मक ढङ्गले नै लिएको छ. बजेटमा चाहिँ अलिकति जनआकाङ्क्षा अनुसार पार्टीको पनि जुन खालको सोच राखेको थियो त्यो अनुकूल अलि भएन कि भन्ने ढङ्गले कुराहरू भएको छ. हजुर, जसरी सरकारले चाहिँ अहिले कर्मचारी प्रशासनमा हात हालेको छ, जस्तो खालका चाहिँ सर्वबडुवाहरूको कामलाई अगाडि बढाएको छ. अब सञ्चार मन्त्रीकै पछिल्लो एउटा चाहिँ विवादमा आयो होइन, यस्ता खालका कुराहरूले चाहिँ हिजो कङ्ग्रेसले भने जस्तो सरकार चाहिँ अधिनायकवादतिर अगाडि जान्छ भन्ने जे भन्दैछ त्यसले अलिक मलजल पुर्याउँछ कि भने. यसमा म के प्रश्न भन्न चाहन्छु भने सरकारलाई चुनाव हारेको के अरे नेपाली काङ्ग्रेसलाई चुनाव हारेको चाहिँ साह्रै ठुलो चोट लागेको छ. चोट लाग्छ तर यति साह्रै मर्मामित हुनुपर्ने चाहिँ होइन भन्ने मलाई लाग्छ. किनभने उसले चाहिँ अब सङ्ख्यामा हारे पनि जनमत राम्रै छ काङ्ग्रेसको, एउटा बलियो प्रतिपक्षको रूपमा रहेको छ. उसले यति धेरै निराश हुनुपर्ने र यति धेरै निराधार कुराहरू उठाएर हिँड्नुपर्ने चाहिँ होइन. एउटा जिम्मेवार प्रतिपक्षी हो भने उसले चलाएको प्रशासनभन्दा फरक ढङ्गको प्रशासन अहिले चलेको छैन. जस्तो म तपाईँलाई एउटा उदाहरण भन्न चाहन्छु, देउवाजीले अस्ति भर्खरै उहाँले चाहिँ नि भनौँ न चुनावमा गइसकेपछि हो क्यारे आइजिपी पुलिसको प्रहरीको चाहिँ आइजिपी चयन गर्दा कसरी गर्नुभएको थियो, यो सरकार आएपछिको चयन कसरी भएको छ त्यही हेरी पनि हुन्छ. आखिर प्रशासन चलाएको भनेको त त्यही होला नि त. अब सरुवा बढुवा त कर्मचारी तन्त्रमा त भइहाल्छ नि त, सरुवाबाट पनि गर्न पाउने हो र उहाँले आइजिपी बनाउनै नहुने मान्छेलाई त बनाएको होइन नि, ऐन कानुन त छ नि त. नम्बरिङमा त्यसलाई हराएन त अदालत, सर्वोच्चले सर्वोच्च अदालतले त हराउने खालको निर्णय गर्नुभयो भने त उहाँले चाहिँ कति लोकतान्त्रिक निर्णय गर्नुभयो त. अनि चाहिँ अहिले उहाँले चाहिँ आरोप लगाउने आधार के हो त्यो, त्यस्तो हो भने कहाँनिर कुन चाहिँ हो त. मैले चाहिँ आइजिपी चयन गर्दा उहाँले गल्ती गर्नु थियो गर्नुभयो भनेर जुन चाहिँ लगाउने ठाउँ पाएँ त्यो ठाउँ उहाँले पाउनु भएको छ भने त ल्याउनु पऱ्यो नि. होइन भने मनोगत ढङ्गले चाहिँ सानो चाहिँ कर्मचारी चलाउन पनि पाएन भन्ने हो भने प्रशासन कसरी चल्छ त, सरकार कसरी चल्छ त, त्यो त गरे नै होला नि. जहाँसम्म मन्त्रीका अभिव्यक्तिका आदि त्यतिको कुरा छन् ती व्यक्तिगत कुरा पनि होलान्. म चाहिँ धेरै यो हरेक कुरा तपाईँले व्यक्तिमा लगाएर जोडिदिनुहुन्छ अलिक अप्ठ्यारो पऱ्यो भने चाहिँ जुन पपुलिस्ट चाहिँ अब नाराहरू दिने अलि आफू चाहिँ लोकप्रिय हुने भाषणहरू गर्ने तर काम केही नगर्ने भन्ने खालको त छ नि त अहिलेको मन्त्रीहरूको, छैन अधिकांश मन्त्रीहरूको भनौँ न सबैको भन्दा यति चाँडै चाहिँ यो सबै मूल्याङ्कन गरेर मान्छेलाई चाहिँ पुरै आक्षेपै लगाउने खालको बेला भएको छैन कि जस्तो लाग्छ मलाई. केही समय त काम गर्न दिनु पनि पर्छ होला. अब हुन त 100 वर्ष पुगेपछि कमेन्ट गर्नु पाइन्छ, आलोचना गर्नु पाइन्छ भन्ने पनि छ होइन, गर्न पाइँदैन भन्दैन, कतिपयको 100 दिन पनि पुगेको छैन. तर 100 दिन मात्रै पनि सायद सम्पूर्ण समग्र मूल्याङ्कन गर्ने समय होइन. हामी कार्यक्रम एकदम अन्तिममा छौँ, ठिकै ढङ्गले अगाडि गएको छ अहिले जे जे अब मुलुकमा ठिकै ढङ्गले अगाडि गइरहेको छ सबै कुरा. सामान्यत चाहिँ अहिले जुन खालको यो संविधान जारी भएपछि पहिलो चुनावबाट आएको सरकारले जसरी कार्य प्रारम्भ गर्नुपर्ने हो त्यसमा चाहिँ साह्रै धेरै हामीले नकारात्मक हुनुपर्ने अवस्था होइन भन्ने नै लाग्छ मलाई. हस् कार्यक्रममा आइदिनु मलाई धेरै धेरै धन्यवाद. हस् यहाँलाई पनि धन्यवाद. आज हामीले छलफल गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी नेकपा का स्थायी समिति सदस्य बेदुराम भुषालसँग समसामयिक राजनीतिको विषयमा र त्यो पार्टीको आन्तरिक राजनीतिका विषयमा पनि केन्द्रित रहेर कार्यक्रमको निर्धारित समय सकिएको छ. बिदा दिनुहोस्. नमस्ते.